तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी। यी दुई प्रकारको चुरा झुकिएर पनि नलाउनुहोस्। अब प्रायः त महिलाले चुरा लाउने हो, अझ विवाहित महिलाले चुरा बढी मात्रामा लगाउँछन्। तर त्यही विवाहित महिलाले, सौभाग्यशाली महिलाले आफ्नो सौभाग्यलाई यथास्थितिमा राखिरहनका लागि अथवा सौभाग्य वृद्धिका लागि पनि यी दुई प्रकृतिको चुरा झुकिएर पनि नलाउनुहोस्। यो अविवाहितका लागि पनि लागु हुन्छ, म बताउँछु। सम्पूर्ण नाली बेली नै लगाउँछु आज यो चुरा सम्बन्धीको विषय। आदिकालदेखि नै यो हिन्दू धर्म संस्कृति अन्तर्गत महिलाले आदिकालदेखि नै विशेषतः चुरा लाउने प्रचलन चलिआएको छ। विशेषतः प्रचलनमा पनि यो काँचको चुरा लाउने प्रचलन चलिआएको छ। मैले विशेष आज काँचकै चुराको सन्दर्भको कुरा गर्दैछु। हुन त बाला पनि लगाइन्छ, कडी पनि लगाइन्छ, ब्रासलेट पनि लगाइन्छ, तर यो काँचको चुराको सन्दर्भको कुरा आज गर्दैछु। त्यही पनि महिलाको हातमा, किनभने यो त सौन्दर्यको कुरा एउटा रह्यो, अर्को भनेको संस्कारको कुरा हो, अर्को भनेको सौभाग्यको कुरा हो, अर्को भनेको फेसनको पनि कुरा हो। फेसनका लागि पनि राम्रो हुने भयो, शृङ्गारका लागि पनि राम्रो हुने भयो भने यो सौभाग्यका लागि पनि हुने भयो। अब विवाहित महिलाका लागि त विशेष त सुन्दरता र सौभाग्यको प्रतीक हुन्छ है, सौभाग्यका लागि पनि अनिवार्य लगाउनु पर्ने अवस्था नै छ। र स्वास्थ्यलाई पनि यसले प्रतिकूल असर पारिरहेको हुन्छ, अदृश्य रूपमा मानसिक एवं शारीरिक स्वास्थ्य महिलाको लागि पनि असर पारिरहेको छ। कसरी पार्छ, के पार्छ, कस्तो प्रकृतिको चुरा लाउनु हुँदैन त, नाली बेली त म तपाईँलाई आज लगाइहाल्छु। यो महत्त्वपूर्ण विषय छ मित्र, सामान्य लाग्न सक्छ, जाबु चुराको कुरा भन्ने लाग्छ, यही एउटा चुराले तपाईँको काम बनाउन सक्छ, माया प्रेम बढाउन सक्छ, बिग्रिएको घरलाई फेरि जोड्न सकिन्छ यही एउटा चुराले। यो महत्त्व ठुलो छ चुराको मित्र, त्यसैले बताउँदैछु आज। चुराको रङले पनि असर पार्छ, चुराको प्रकृतिले पनि असर पार्छ, किनभने यो नाडीबाट जान्छ, हामीले नाडीमा लगाइरहेका हुन्छौँ, त्यहाँबाट त ब्लड सर्कुलेसन भइरहेको हुन्छ पूर्ण रूपमा शरीरमा हो, त्यसले असर पार्छ मित्र। यसको रङले असर पार्छ, सिधै तन मनलाई असर पार्छ भने सिधै यो कफ पित्त र वाफ, यो तिन प्रकृति हुन्छ, यो तिन प्रकृति यही नाडीबाट गएको कारणले गर्दाखेरि यसले असर पार्छ मित्र। यो सूक्ष्म प्रकृतिले असर पार्छ है, सूक्ष्म प्रकृतिले सिधै हामीलाई अहिलेको अहिले चुरा लाउने बित्तिकै सन्चो हुने पनि होइन, अहिलेको अहिले बिरामी पर्ने पनि होइन, तर यसको प्रकृति सूक्ष्म प्रकृति हुन्छ। स्लो पोइजन भन्यो भने त गाह्रो हुन्छ नि, बरु सिधै पोइजन खाइदियो भने मान्छे तुरुन्त मर्छ, तर स्लो पोइजनले बिस्तारो मार्छ। त्यस्तै गलत प्रकृतिको चुरा लाउनु हो भने यसले बिस्तारो समस्या ल्याउँछ। त्यसैले पनि मैले भन्दैछु यी दुई प्रकारको चुरा झुकेर पनि नलाउनुहोस्। यो अझ विवाहित महिलाको सन्दर्भमा चुरा त गोलो हुन्छ, प्राय काँचको चुरा त गोलो हुन्छ, कुनै कुनै चारपाटे हुने होइन भने प्राय गोलो हुन्छ। यो गोलोले ग्रहलाई पनि प्रभावित पारेको हुन्छ। यो गोलो हुनुको अर्थ भनेको, विशेष त गोलोको अर्थ चन्द्रमा र बुधसँग सिधै रिलेटेड भयो, भन्नुको अर्थ मन र बुद्धिसँग सिधै कनेक्सन भयो, सम्बन्ध बनायो हो। यदि गलत तरिकाको चुरा लायो भने मन र बुद्धि विवेकलाई भड्काइदिन्छ, तब त समस्या आउँछ। र सही तरिकाको लाउनु भयो भने मन तन र बुद्धि विवेक ब्यालेन्समा आउँछ। अनि यो फेसनका लागि हो, त्यो कारणले भनेको शुक्र ग्रहको लागि पनि यसले प्रभाव पारिरहेको छ। गलत लाग्यो भने शुक्र बिग्रिने भयो, सुख बिग्रिने भयो, यौन सम्बन्ध बिग्रिने भयो। सही तरिकाले लाइयो भने शुक्र मजबुत हुने भयो, सुख प्राप्ति हुने भयो, वैवाहिक जीवनको सुख, गृहस्थको सुख, यो सांसारिक सुख भोग गर्न पाउनुहुन्छ सही तरिकालाई। अब सही तरिका के हो, गलत तरिका के हो त आउनुहोस् चर्चा गर्छु। सही तरिकाले धारण गरे घरमै माया प्रेम बढ्ने भयो, सुख बढ्ने भयो, श्रीमानको सुख, पारिवारिक सुख, स्नेह सबै कुरा प्राप्त हुन्छ। तरिका गलत भए सुख हराएर जान्छ, दुःखको सुरुवात हुन्छ। शनिबार वा मङ्गलबार झुकिएर पनि चुरा नकिन्नुहोस्। चुरा किनेर लाउने काम शनिबार वा मङ्गलबार नगर्नुहोस्। चुरा पटक्कै किन्नु हुँदैन, यो खरो बारहरू हुन्, यो दिनमा किनेर तपाईँ धारण गर्नुहुन्छ नि यसले बिगार्छ। अब चुरा लाउनुभन्दा अगाडि माता गौरीलाई समर्पण गरेर मात्र लाउनुहोस्। तपाईँ नयाँ चुरा किनेर ल्याउनुहुन्छ भने पहिला माता गौरीलाई समर्पित गर्नुहोस् यो चुरा, त्यसपछि बल्ल धारण गर्नुहोस्। प्रसादका रूपमा माता गौरीको आशीर्वादका साथमा, सौभाग्यवतीको वरदानका साथमा धारण गर्नुहोस्। अवश्य पनि यसले काम गर्छ, माया प्रेम बढेर जान्छ मित्र। स्टोलाई यसै गरी नयाँ चुरा पूजा सकेर मात्र लगाउनुहोस्, बिहानको पूजा सकेर मात्र लगाउनुहोस्। नयाँ चुरा तपाईँ लगाउँदा चाहिँ बिहानको पूजा सक्नुहोस् अनि मात्र लगाउनुहोस्, मैले भनेकै छु, माता गौरीलाई अर्पण गरेपछि मात्र लगाउनुहोस्। अविवाहित महिलाले कुनै पनि रङको लगाउँदा मिल्छ, बुझ्नु होला है, अविवाहित महिला हुनुहुन्छ भने कुनै पनि रङको चुरा तपाईँले लगाउनु मिल्छ,
तर विवाहमा ढिला भइरहेको छ, अविवाहित हुनुहुन्छ तर विवाह गर्न असाध्यै ढिला भयो, बिहे भएन तपाईँको, यस्तो अवस्था हो भने चाहिँ कालो चुरा पटक्कै पनि नलाउनुहोस्। कालो शनिको कारक हो, अझै विलम्ब हुन्छ फेरि तपाईँको विवाह, यो कुरा चाहिँ ध्यान दिनुपर्छ। यदि विवाहित महिलाले कालो र सेतो चुरा चाहिँ नलाउनुहोस्। यदि विवाहित हुनुहुन्छ भने मैले दुई प्रकृतिको नलाउनुहोस् भनेको छु, दुई प्रकृतिमा कालो पनि नलाउनुहोस् सेतो पनि नलाउनुहोस्। कहिलेकाहीँ फेसनको रूपमा यो म्याचिङका लागि साडी ब्लाउजसँग म्याचिङका लागि लाउनु पऱ्यो भने कालो र सेतो कहिलेकाहीँ लाउन मिल्यो, होइन भने तपाईँको वैवाहिक जीवनमा सिधै असर पार्छ, यसले तनाव बनाउँछ। मित्र बुझ्नु होला है, यो कालोलाई राम्रो मानिँदैन, सेतो पनि नलाउनुहोस्। यो किनभने सेतो त तपाईँलाई थाहा छँदैछ किन लगाइन्छ त, महिलाले कस्तो अवस्थामा सेतो लाउँछन् त्यो तपाईँले बुझिहाल्नुहुन्छ, मैले भन्नै पर्दैन। यदि सेतै लाउनु पऱ्यो, म्याचिङका लागि पनि सेतो लाउनु पऱ्यो भने चाहिँ एउटा मात्र भए पनि रातो चुरा लगाएर बल्ल सेतो लगाउनुहोस्, कालो सकेसम्म नलाउनुहोस्। कहिलेकाहीँ म्याचिङका लागि लगाउन मिल्छ, तर नियमित रूपमा तपाईँ कालो लगाउनुहुन्छ, नियमित रूपमा सेतो लगाउनुहुन्छ भने यसले प्रत्यक्ष रूपमा तपाईँको श्रीमानलाई, तपाईँको घरलाई, तपाईँको सन्तानलाई, तपाईँको सुखलाई प्रभाव पारिरहेको हुन्छ। र अविवाहित महिला जसको विवाह हुन विलम्ब भइरहेको छ, त्यस्तो महिलाले पनि विशेष त कालो चुरा नलगाउनुहोस्। होइन त्यस्तो समस्या केही पनि छैन भने अविवाहित महिलाले चाहिँ सबै प्रकृतिको चुरा लगाउन मिल्छ, बुझ्नु होला है त। अब यो बाहेक पुरुषले याद गर्नुपर्ने विषय के हो त भन्दा, चुरा कसैलाई उपहार दिँदा जसलाई माया गरिन्छ नि, माया गरेकी महिला जोसँग भोलिको विवाह गर्ने आश छ हो, यस्तो व्यक्तिलाई मात्र तपाईँले चुरा उपहार दिनुहोस्। होइन भने सबैलाई चुरा बाँड्दै हिँड्ने होइन पुरुषले पनि। अब चुराका केही उपाय पनि हुन्छन्, महा उपायहरू, केही प्रयोगहरू तपाईँले गर्नुहुन्छ भने बिग्रिएको घरलाई बनाउन सक्नुहुन्छ, बिग्रिएको प्रेमलाई फेरि तान्न सक्नुहुन्छ। त्यो बाहेक भनेको घर गृहस्थ जीवनमा श्रीमानसँगको सम्बन्धमा राम्रो सुमधुर सम्बन्ध बनाउन सक्नुहुन्छ, चुराको महा उपायको सन्दर्भ पनि रहन्छ मित्र। अब के हो त महा उपाय भने, अब तपाईँको स्वास्थ्य बिग्रियो, विवाह गर्नुभयो महिला हुनुहुन्छ, स्वास्थ्य अत्याधिक धेरै बिग्रियो भने तपाईँले के गर्न सक्नुहुन्छ भने बराबरी रूपमा सुन र चाँदी मिसाएर बाला बनाउनुहोस् अथवा चुरा बनाउनुहोस्। दुईवटा बनाउनुहोस् है, त्यो चाहिँ दुईवटा बाला अथवा चुरा बनाउनुहोस्, बराबरी सुन र चाँदी बराबरी रूपमा मिसाएर र दुवै हातमा एउटा दायाँमा एउटा बायाँमा तपाईँले लगाउनुहोस्। तपाईँको स्वास्थ्य सम्बन्धीको, मानसिक स्वास्थ्य सम्बन्धीको अथवा शारीरिक स्वास्थ्य सम्बन्धीको समस्या पूर्ण रूपमा हटेर जान्छ मित्र। यो उपाय स्वास्थ्य बिग्रिएको छ भने यो महिलाले गर्ने उपाय। यसै गरी अर्को भनेको विवाहमा विलम्ब भयो, कुनै पनि महिला विवाहमा विलम्ब भएको छ, तपाईँको छोरीको कुनै चेलीको विवाहमा विलम्ब भएको छ भने के गर्ने त भन्दा, झुकिएर पनि कालो चुरा लाउन नदिने, कालो लुगा लाउन नदिने, कालो लुगा लाउन नदिने, कालो चुरा लाउन नदिने र माँ दुर्गालाई रातो चुरा चढाएर लगाइदिने, रातो चुरा माँ दुर्गालाई चढाइदिने र लगाइदिने विवाहमा यदि विलम्ब भएको छ भने पक्कै पनि शीघ्र विवाह हेतु यो काम लाग्छ, चाँडै विवाह हुन्छ, बुझ्नु होला है। अब यसै गरी सन्तान प्राप्ति भइरहेको छैन, समस्या आइरहेको छ, सन्तान प्राप्ति भएन विवाह गर्नुभयो, अनेक प्रयत्न अनेक यत्नबाट पनि यो सन्तान प्राप्ति भएन, यस्तो अवस्था हो भने महिलाले विशेष त पहेँलो चुरा धारण गर्नुहोस् है। यो पहेँलो चुरा धारण गर्नाले पनि सन्तान प्राप्तिको योग बनेर जान्छ मित्र। अब यो बाहेक दुब्लो पातलो हुनुहुन्छ, अत्याधिक धेरै दुब्लो हुनुहुन्छ, अत्याधिक धेरै पातलो हुनुहुन्छ, तपाईँको पनि त चाहना हो वेट गेन गर्ने अथवा अनुमोटाउने, यस्तो अवस्था हो महिला हुनुहुन्छ भने तपाईँले पनि पहेँलो चुरा धारण गर्नुहोस्, बुझ्नु होला है, पहेँलो चुरा धारण गर्नुहोस्, बिहिबारको व्रत बसिहाल्नुहोस्, बुझ्नु होला। अब सन्तान प्राप्ति छैन भने पनि बिहिबारको व्रत बसिहाल्नुहोस्, पहेँलो चुरा धारण गरिहाल्नुहोस्, बुझ्नु होला है। यो बाहेक अरू पनि छन् उपाय, म बताउँछु। यसै गरी अर्को अन्तिम उपाय के हो त भन्दाखेरि, श्रीमान श्रीमतीबीच मतभेद हुन थाल्यो, माया प्रेम कम हुन थाल्यो, श्रीमान श्रीमती बीच त माया प्रेम हुनुपर्ने त्यो चाहिँ कम भयो, मतभेद चाहिँ सुरु हो, यस्तो अवस्था हो भने गुलाबी चुरा लगाउनुहोस्, आफ्नो श्रीमानलाई आकर्षण गर्न, माया प्रेमलाई प्रगाढ रूपमा अगाडि बढाउनका लागि गुलाबी चुरा लगाउनुहोस्, पक्कै पनि माया प्रेम बढेर जानेछ मित्र। आज महत्त्वपूर्ण ज्ञान, यो चुरा सम्बन्धीको ज्ञान मैले तपाईँलाई दिएको छु, झुकेर पनि यी दुई प्रकृतिका चुरा नलगाउनुहोस्, यही सन्दर्भ थियो मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला, किनभने सेयर गरे नै पक्कै पनि यो ज्ञान त बाँडै बढ्ने हो नि त, जसलाई ज्ञान छैन त्यो व्यक्ति समस्या त तपाईँले पुर्याउनु पऱ्यो नि, त्यसका लागि पनि सेयर गर्न नभुल्नुहोस्। तपाईँमा पनि समस्या छ, माया प्रेमको समस्या अथवा गृह कलह छ,
अनगिन्तै समस्याहरू छन्, विदेश यात्रा भइरहेको छैन, यावत समस्याहरू छन्, ग्रह गोचर के कस्तो अवस्था छ त, ग्रह गोचर परीक्षण गराउन चाहनुहुन्छ, केही उपायहरू केही हल निकाल्न चाहनुहुन्छ अथवा घरको वास्तु देखाउन चाहनुहुन्छ, यावत सन्दर्भका लागि स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यो सम्पर्क भने चाहिँ विशेष नाम टिपाउनका लागि, आफ्नो नाम दर्ता गराउनका लागि, कार्यालय आउनका लागि नाम टिपाउने हो यो नम्बर, त्यसका लागि दिएको, वास्तु भिजिटका लागि पनि तपाईँले आफ्नो नाम दर्ता गराउनका लागि नम्बर दिएको हो। एउटा कुरा सोध्नु थियो भनेर फोन गर्नका लागि नम्बर दिएको होइन। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।